वाइड बॉडी को आरोप लाग्दा लाग्दै अथवा मेरो नेतालाई ओमिनी यति जस्ता काण्डको आरोप लाग्दा लाग्दै म फलानु पार्टीको भनेर छाती तन्काउने खालका हामी होइनौ रवि यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरामा दृढ विश्वास नभइदिएको भए आज यो समूह यो उपस्थिति यहाँ उभिएको हुने थिएन हामी कतै नटिकेर नफिकेर राजनीतिमा आएका होइनौ इमानको हुटुटीले देश रूपान्तरण गर्ने सपनाले हामीलाई डराएर यहाँ ल्याएको हो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला यदि यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई दुई गुणा बढी दण्ड दिनुपर्छ हामी भन्थ्यौँ उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए तर संसदीय छानबिन समितिले के भन्यो संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन संस्थागत संलग्नता पनि देखिएन उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन मैले भनेको होइन सूर्य थापाले भनेको केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको संसदीय छानबिन समितिको सभापतिले भनेको त्यसकारण 17 महिनासम्म राज्यका सारा स्रोत संयन्त्रहरू खर्च गरेर अनुसन्धान गर्दा छानबिन गर्दा पनि केही नभेटिएको स्थितिमा आज कुन तथ्य फेला पर्यो म बताउँछु तपाईँलाई केही गनगनेहरूको राजनीति जोगाउनु परेको मसँग प्रमाण छ भनेर हिजो कुर्मीले केही गनगनेहरूको राजनीति जोगाउनका लागि उनीहरूको इगो सेटिस्फाइड गर्नका लागि उनीहरूको इगो सेटिस्फाइड भएन भने त ओली सरकारको कुर्मुन्टी खेलिहाल्छ त्यस कारणले यो प्रपञ्च गरेर रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउने प्रयास हुँदैछ हामी कानुनी प्रक्रियासँग भाग्दैनौँ र रवि लामिछाने कानुनी प्रक्रियासँग भाग्ने मान्छे होइन हिजो पनि झुटो आरोप लगाएर चितवनमा चाकिँदाखेरि अदालतबाट क्लिन चिट लिएर बुझाएको धनौती पनि फिर्ता लिएर आउने पात्र हो रवि लामिछाने त्यस कारणले हामीलाई न्याय निरूपणमा विश्वास छ हामीलाई विश्वास छ यिनीहरूले सारा देशको कर्मचारी तन्त्रलाई सारा संयन्त्रहरूलाई किने पनि कम्तीमा न्यायमूर्तिलाई किन्न सक्ने छैनन् दुधको दुध पानीको पानी हुनेछ अनि त्यति बेला फिल्म हामी देखाउनेछौँ जब दुधको दुध पानीको पानी हुनेछ जब सत्य तथ्यको पूर्ण रूपमा उजागर हुनेछ बुझ्नेले आज पनि बुझेका छन् बुझ पचाउनेहरूलाई बुझाउन सकिँदैन संसदीय छानबिन समितिले रवि लामिछानेलाई मूल आरोपबाट क्लिन चिट दिइसकेको स्थितिमा यो जुन प्रपञ्च भइरहेको छ यसको विरुद्ध हामी उभिएका छौँ तर हामी केवल रवि लामिछानेको रिहाईका लागि मात्र उभिने छैनौँ साथीहरू हामी 88 अर्ब फिर्ता गराउनका लागि उभिनेछौँ हामी देशभरिका सहकारी पीडितहरूलाई न्याय दिलाउनका लागि उभिनेछौँ हामी ढुक्काउनुहोला महामहिम प्रधानमन्त्री कमरेड एकैछिन शिलान्यास गरेर मिनबहादुर गुरुङको दस्रो पनि जग्गा पचाउनु होला तर बालुवाटार जग्गा काण्डको ठगलाई बचाउन चाहिँ दिँदैनौँ हामी यो चाहिँ वचन भयो त्यस कारण म यहाँहरूलाई शान्तिपूर्वक भद्रतापूर्वक लोकतन्त्रको सदुपयोग गरेर आफ्नो प्रश्न गर्ने अधिकारको उपयोग गर्नु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु हाम्रो आन्दोलन कहीँ अराजक नहोस् केही समय अगाडि ट्रकभित्रको जिउँदो मान्छेलाई जलाइदिने अपराधीहरूको जस्तो नहोस् हाम्रो आन्दोलन सभ्य हुनुपर्छ भद्र हुनुपर्छ किनकि हाम्रो मान्यता छ कसैको रगत त के एक थोपा आँसु पनि नचुहाइकन यो देशको रूपान्तरण गर्न चाहन्छौँ हामी त्यो शान्त विद्रोह त्यो निलो क्रान्तिको लक्ष्य हो त्यस कारणले कसैप्रति पनि आक्रोश व्यक्त नगरिकन हिजो केही साथीहरूले प्रहरी सुरक्षाकर्मीप्रति आक्रोश व्यक्त गरेको मैले सुने त्यसो गर्नु हुँदैन साथीहरू नेपाल प्रहरी भनेको यो राष्ट्रको हात हो नेपाल प्रहरी भनेको यो राष्ट्रको हतियार हो सदा सर्वदा राष्ट्र सेवामा समर्पित हुने हतियार हो नेपाल प्रहरी त्यो हतियार रवि लामिछानेको हातमा पर्दा कैलाश सिरैयाहरू पक्राउ पर्छन् पेचन्जाहरू पक्राउ पर्छन् अनि त्यही हतियार केपी ओलीको हातमा पर्दा फेसबुकमा लेख्नेहरू पक्राउ पर्छन्
त्यसकारणले हतियारको दोष हुँदैन चलाउने हातको दोष हुन्छ यी हातहरुको विषयमा हामी खबरदार हुन जरुरी छ म फेरि पनि देशको न्याय प्रक्रियाप्रति विश्वास व्यक्त गर्न चाहन्छु र हामी प्रश्न गरिरहेका छौ गरिरहने छौ अन्याय हुन नदिनका लागि र सहकारी पीडितहरुको पक्षमा Rabi Lami Sane Jindabad! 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 Rabi Lami Sane Jindabad! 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 Sahakari Pidit Lai Nyaya De! Nyaya De! Nyaya De! Nirdos Pasamuna Pai Daino! Pai Daino! Pai Daino! Nirdos Pasamuna Pai Daino! Pai Daino! Pai Daino! Maile Tuita Kura Bhanna Chuta Akura Chu! Yauta! Yo Aile Je Bhai Rai Ko Chau! Yo Politics Hoina! Politics Ho! Yo Politics Bhai Rai Ko Hoina! पोलिटिक्स भइरहेको ओलीको आफ्ना विरोधीहरूलाई दबाउन तपेन्न चाहने दुर्छे गाई जस्तो चरित्र आज मुखरित भएर नङ्गो भएर देखिएको छ शुक्रबारको साँझमा कमसेकम शनिबार एक दिन भए पनि कस्टडीमा राख्न पाइयोस् भनेर यो षड्यन्त्र आज गरिएको छ एउटा अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु उनीहरू भन्छन् केही हाम्रा विपक्षीहरू भन्छन् र केही जनसमुदायलाई पनि त्यो भ्रम पारिएको छ ल्याएको पो होइन रहेछ त सहकारीबाट खर्च त गरेको हो नि खर्च त गरेको हो नि मैले पनि तलब खाएको ग्यालेक्सी फोर्केबाट जीवी राईले कहाँबाट ल्यायो थाहा छैन हिरासतमा मलाई यार एउटा कम्पनीको व्यवस्थापकको हैसियतले उहाँले कम्पनीले दिएका कार्यभारहरू पुरा गर्नुभएको कम्पनीको आर्थिक व्यवस्थापनको नितान्त जिम्मेवार जीवी राई मात्रै हो त्यसकारण खर्च गरेकै कुरा गर्ने हो भने त यही पोखराका सुपुत्र अपिल त्रिपाठीले भन्नुभयो त्यसो भए ग्यालेक्सीका कर्मचारीहरूले तरकारी किनेको पसलेलाई जेलमा हाल्ने कि नहाल्ने म यति तपाईहरूलाई भन्न चाहन्छु कि रवि लामिछाने 100% निर्दोष भएको दृढ विश्वासले हामी यहाँ उभिएका छौ र यो केवल एउटा व्यक्तिको सवाल होइन एउटा पुस्ताको सपनाको सवाल हो सहकारी पीडितहरूको न्यायका लागि र यो रूपान्तरणको सपना पचाइ राख्नका लागि हामी यसरी नै एकताबद्ध भएर उभिरहने छौ जय देश जय गण्डी हामी कास्की जिल्ला समिति परिवार आदरणीय श्रोतेय सह प्रवक्ता रमेश प्रसाई साथप्रति हार्दिक आभार व्यक्त गर्दछौ यति बेला हाम्रा केन्द्रीय नेतृत्ववर्गहरू यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ अगाडि तपाईँले देख्नु भएको छ हरि ढकाल सर हामीसँग हुनुहुन्छ आदरणीय तेस्रो पार्टीका सभापति उपसभापति आदरणीय सोरी वाग्ले सरको पनि उपस्थित भइसकेको छ स्वागत गर्दछौँ